सरकारी यो वर्ष 10 लाख टन धान र 1 लाख टन चामल आयात गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्यान्नको अभाव हुन नदिनका लागि सो परिमाणको धान र चामल आयात गर्ने निर्णय गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको हो। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको, नेपालमा पर्याप्त वर्षा नहुँदा धान रोपाई पूर्ण रूपमा हुन नसकेको जस्ता पक्षलाई मध्यनजर गर्दै सरकारले धान र चामल आयात गर्ने निर्णय विभागले गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। नेपालमा आयात हुने झण्डै 2/3 वस्तु औद्योगिक क्रियाकलापमा खपत हुने गरेको पाइएको छ। आर्थिक वर्ष 2079-80 नेपालले 16 खर्ब 11 अर्ब 73 करोड रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ। व्यापार तथा निर्यात प्रवर्धन केन्द्र टिइपिसीको विश्लेषण अनुसार आर्थिक वर्ष 2079-80 भएको कुल आयातमा इन्टरमिडिएट कन्जम्सनको योगदान 52.9% देखिन्छ। ग्रस फिक्स्ड क्यापिटल फर्मेसनको योगदान 8.9% देखिन्छ। यी दुवै वर्गीकरणमा पर्ने वस्तु औद्योगिक गतिविधिमा उपयोग हुने केन्द्रको भनाइ छ। नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारले माग सम्बोधन नगरी देशभर विकास निर्माणको काम ठप्प पार्ने चेतावनी दिएको छ। शुक्रबार महासङ्घले काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि र नयाँ मानेश्वर संसद भवन अगाडि धरना दिँदै सरकारले निर्माण उद्योगमा गरेका गल्ती नसच्याए सम्पूर्ण विकास निर्माणका काम प्रभावित हुने जनाएको छ। यस्तै सरकारले आयोजनाको लागि पर्याप्त बजेट निकासा नगरे थप आन्दोलन चर्किने र देशभर निर्माण कार्य ठप्प पार्ने निर्माण व्यवसायीहरूले बताएका छन्। अघिल्ला सरकारले गल्ती गरेका हुन् भनेर गल्ती नसच्याइकन वर्तमान सरकार पन्छिन नपाउने पनि उनीहरूको भनाइ छ। चालु वर्षमा पेट्रोलियम सवारी साधनको आयात घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 तुलनामा सन् 2079-80 पेट्रोलियम सवारी साधनको आयात घटेको हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 नेपालले विभिन्न मुलुकबाट 15,610 गाडी आयात गरेको थियो। गत वर्ष सरकारले गरेको कडाई र आर्थिक मन्दीले माग नहुँदा 3,725 गाडी आयात भएको छ, जुन 76.14% कमी हो। चिनिया अर्बपति व्यवसायी ज्याकमा कृषि क्षेत्रमा प्रवेश गरेका छन्। केही समय अघि नेपाल समेत आएका ज्याकमाले हालै कृषि क्षेत्रसँग सम्बन्धित रहेको एग्रोटेक स्टार्टअपमा लगानी गरेका हुन्। उक्त स्टार्टअपमा 10% लगानी गरेका छन्। सो स्टार्टअप गत जुलाई 20 110 मिलियन युआन अर्थात् 15 बिलियन अमेरिकी डलर लगानीसहित स्थापना भएको थियो। यो स्टार्टअपको व्यावसायिक क्षेत्र भने माछा तथा समुद्री खाना उत्पादन गर्ने, प्रशोधन गर्ने लगायत रहेको छ। यो स्टार्टअपमा 80% लगानी हङकङमा रहेको 1.8 मिटर टेक्नोलोजी होल्डिङ लिमिटेडको रहेको छ।